नमस्ते। विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरू समेटेर तयार पारिने यस विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित यो कार्यक्रम हरेक शनिबारका साथै आइतबार बिहान 11:30 बजे पुनः प्रसारण गर्ने गरिन्छ। आउनुहोस् कार्यक्रम पनि सुरु गरौँ। फ्लोरा अफ नेपाल परियोजनाका ग्रन्थहरू प्रकाशित गर्न उपयोगी हुने अपेक्षा गरिएको पुस्तक प्लान्ट्स अफ नेपाल भाद्र 31 गते विमोचन गरिएको थियो। सोही पुस्तक विमोचन कार्यक्रम बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। क्षेत्रफलका हिसाबले सानो देश नेपाल जैविक विविधताका दृष्टिले भने धनी राष्ट्र मानिन्छ। समुद्री सतहबाट 60 मिटरको उचाइदेखि सुरु हुने तराई भूमिदेखि 8848 मिटरको उचाइमा रहेको सगरमाथासम्म अटाएको यस भूमिको व्यापक उचाइ भिन्नताले गर्दा नै यहाँका वनस्पति तथा जीवजन्तुहरूमा विविधता पाइएको हो। हाल नेपालमा 13,000 वनस्पति तथा 15,000 को संख्यामा जीवजन्तुहरू पाइने तथ्याङ्क रहेको छ। नेपालमा विश्वमै दुर्लभ थुप्रै औषधीय गुण भएका जडीबुटी, फूल नफुल्ने बिरुवाहरू बाहेक 7,000 प्रजातिका फूल फुल्ने वनस्पति पाइन्छन्, जसमध्ये 312 प्रजाति नेपालमा मात्र पाइने रैथाने प्रजातिहरू रहेका छन्। यस्ता वनस्पतिका विभिन्न नमुनाहरू छरिएर रहेको अवस्थामा केही अभिलेखहरू पाइए पनि नेपालमा पाइने सम्पूर्ण वनस्पतिको एकीकृत अभिलेख राखिएको पाइँदैन। हाम्रा अमूल्य सम्पत्तिका रूपमा रहेका वनस्पतिहरू कति लोपोन्मुख अवस्थामा छन् भने कति त लोप नै भइसकेका छन्। वनस्पतिको अभिलेखीकरण गर्नु जैविक विविधता संरक्षणका साथै अनुसन्धानका दृष्टिले पनि महत्त्वपूर्ण छ। यिनै कुराहरूलाई ध्यान दिँदै सन् 1979 जुलाई महिनादेखि नै फ्लोरा अफ नेपाल नेपालका वनस्पतिहरू नामक परियोजना नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सुरु गरिएको छ। नेपालका फूल फुल्ने वनस्पति परिवार एन्जियोस्पर्म, उन्यु परिवार फर्न र जिम्नोस्पर्म जातिका वनस्पतिको विस्तृत अभिलेख संग्रहित 10 वटा ग्रन्थ तयार पार्ने उद्देश्यका साथ उक्त परियोजना सुरु भएको थियो। उक्त फ्लोरा अफ नेपालका ग्रन्थहरू प्रकाशित गर्न सहयोगी हुने अपेक्षा गरिएको प्लान्ट्स अफ नेपाल नामक पुस्तक हाल विमोचन गरिएको छ। जिम्नोस्पर्म तथा एन्जियोस्पर्महरूको विस्तृत विवरण संग्रहित उक्त पुस्तक यही भाद्र 21 गते नास्टमा भएको एक कार्यक्रम बीच विमोचन गरिएको छ। वरिष्ठ वनस्पतिविद प्राध्यापक डाक्टर कृष्णकुमार श्रेष्ठ उक्त पुस्तकका मुख्य लेखक हुनुहुन्छ भने नास्टका वरिष्ठ वैज्ञानिक अधिकृत डाक्टर सन्देश भट्टराई सहलेखक हुनुहुन्छ। पुस्तकमा वनस्पतिको वैज्ञानिक तथा नेपाली नाम, वर्गीकरण, पाइने ठाउँ लगायतका विषयवस्तुहरू समावेश गरिएका छन्। उक्त पुस्तक विमोचन कार्यक्रममा नास्टका उपकुलपति तथा कार्यक्रमका प्रमुख अतिथि डाक्टर सुनिल बाबु श्रेष्ठले पुस्तक विमोचन गर्नुहुँदै पुस्तकले फ्लोरा अफ नेपालका अन्य भोल्युमहरू निर्माण गर्न मद्दत गर्ने विचार व्यक्त गर्नुभएको थियो। वास्तवमा यसको एउटा चाहिँ भ्यालु छ, एउटा साइन्टिफिक पब्लिकेसनको रूपमा यसले चाहिँ एउटा वर्ल्ड वाइड यसको चाहिँ डिसेमिनेसन गर्नको लागि यसको भ्यालु छ। तर म एउटा नेपालीको हिसाबले नेपालमा बस्दै गर्दाखेरि हाम्रा रिसोर्सेसहरू, हाम्रा पिपुलले, हाम्रो यो प्लानेटमा भएको हाम्रो रिसोर्सको एउटा भूभागमा रहेको एउटा चाहिँ भूगोलमा भएको नेपालको रिसोर्सेसहरू हाम्रा पिपुलले चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छ। त्यसलाई बुझ्नको लागि, अन्डरस्ट्यान्डिङमा लिएर आउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र त्यसले चाहिँ एउटा प्रस्पेरिटी ल्याउन, पोलिसी मेकर्सले पनि त्यसलाई चाहिँ प्रस्पेरिटी ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलोस्। आगामी दिनमा हैन यस्ता प्रकाशनहरू इङ्ग्लिसमा पनि हुनुपर्छ, नेपालीमा पनि हुनुपर्छ। म आग्रह गर्न चाहन्छु यस्ता प्लान्ट्स अफ नेपाल जस्ता पुस्तकहरू नेपालीकरण भएर आयो भने एउटा हाम्रो प्राविधिक विषयमा पनि एउटा हाम्रो खजनाको रूपमा चाहिँ विकास हुन्छ। म आदरणीय अथर्सहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु, आगामी पुस्तकहरू तपाईँहरूले सक्नुहुन्छ भने नेपालीमा ल्याउँदाखेरि। र एउटा राम्रो पाटो चाहिँ के छ भने यहाँ नेपाली भाषा 3टा साइन्टिफिक ल्याङ्ग्वेजमा पनि छ, इङ्ग्लिसमा पनि छ, नेपालीमा छ। एटलिस्ट त्यो चाहिँ लिस्टिङ चाहिँ छ, त्यो कुरा चाहिँ राम्रो कुरा हो।
कार्यक्रममा मन्तव्य व्यक्त गर्दै वनस्पति शास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर राम कैलाश यादवले उक्त पुस्तकको उपयोगिताबारे चर्चा गर्नुभएको थियो। We understand how difficult and how painful is to recollect all this information while searching into any issues. Now, all these things, the Hara's book, other floras, now we have in one comprehensive volume, in one collection at our hands. We just flip through the pages and we get the information we require. So, this is the useful of the book that is being unveiled today. And other things, the content and whom it is useful to are already said, described. पुस्तक विमोचन समारोहमा मन्तव्य व्यक्त गर्दै वनस्पति विभागकी महानिर्देशक डाक्टर राधा वाग्लेले नेपालको वनस्पति संरक्षणको इतिहासमा उक्त पुस्तक कोसे ढुङ्गा साबित हुने विचार व्यक्त गर्नुभएको थियो। साहित्यको किताब लेख्न अथवा कुनै सोशल रिसर्च गर्दा मान्छेलाई क्वेसन सोधेर एन्सर आएको हिसाबमा किताब लेख्न सजिलो नै हुँदो, तर एउटा विश्वले मानेको साइन्टिफिक बेसिस जुन ट्याक्सोनोमिकल एउटा हाम्रो त्यो क्लासिफिकेसन हुन्छ त्यसमा आधारित रहेर गल्ती हुन्छ कि त्यो अनुसार हामीले ट्याली गर्दै त्यत्रा रिफरेन्सहरूलाई हेरेर चाहिँ एउटा यस किसिमको चाहिँ प्रोडक्ट निकाल्नु निश्चय पनि एकदमै टिडियस यति धेरै चाहिँ पेनफुल काम भयो होला। निश्चय पनि मैले सोच्दाखेरि सरहरूले आफ्नो विद्वता, आफ्नो समय, आफ्नो अनुभव र सम्पूर्ण त्यसको लागि लगाउनु भएको थियो, उसको लागि चाहिँ म यहाँहरू एकदमै हार्दिक प्रशंसा गर्न चाहन्छु। र मेरो सरसँग कुरा भएअनुसार हामीलाई फ्लोरा लेखनको लागि चाहिने 2/3 अफ इन्फर्मेसन चाहिँ त्योबाट हामीले चाहिँ लिन सक्छौँ भनिरहेका छौँ। र हामी जहिले पनि कति स्क्वायर किलोमिटरमा कति छ अथवा कति भित्र हामी चाहिँ कति रिच छौँ, हामी धनी छौँ भन्दै हामीलाई भन्न हिँड्न त सजिलो छ, तर हामीसँग के छ भनेर भन्न पनि हाम्रो सक्ने अवस्था अहिलेसम्म आइसकेको छैन। त्यसो हुँदाखेरि सरहरूको यो कन्ट्रिब्युसनले अहिलेसम्म के छ भन्ने पनि दिएको होला र त्यहाँ के छैन भन्ने पनि यो किताब पढेपछि थाहा हुन्छ होला र आगामी दिनमा काम गर्नुहुने रिसर्चरहरू, एकाडेमिसियनहरू जो प्लान्टमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई पनि यो बुकले चाहिँ मार्गदर्शन गर्छ होला जस्तो चाहिँ मलाई लागेको छ। प्रादेशिक तथा स्थानीय स्तरका जानकारीहरू समेत समावेश गरिएको उक्त पुस्तकले अनुसन्धानकर्ताहरूलाई मात्र नभई नीति निर्माताहरूलाई समेत सहयोग गर्ने विचार पुस्तकका रिभ्युअर प्राध्यापक इमेरिटस डाक्टर रामप्रसाद चौधरीले व्यक्त गर्नुभएको थियो। Here in this book, I could see that there is an account of 6,684 taxa. 6,684 taxa of flowering plants, including gymnosperms and angiosperms. That comes 6,429 species and 255 infra-specific level of species. And they are grouped in 3 very important categories, like native plant species, which the authors have also called indigenous plant species. Second category, uncertain species. Third category, exotic species. Then there is a very nice comprehensive account of endemic plants of Nepal, IUCN Red List threatened species, CITES listed plant species, invasive species, and most important, useful plant resources. And it is already said that, well, APG system has been followed and genera and species are according to alphabetical order. My third point is that, which I agree with Dr. Shrestha, this is very user-friendly, very user-friendly. In one volume, checklist layout that lays out order, family, accepted name, synonyms, and this is one of the complicated part for taxonomists to bring accepted name, accepted families, which have been changed a lot during this stage. And then this is followed by Nepali name, English name, distribution in Nepal and globe, IUCN Red List category, use specimen citations, as well as type species. And one of the attractive things here is that boxes in chapter 1. This boxes in chapter 1 is a quick reference to understand the detailed text.
उक्त कार्यक्रममा फ्लोरा अफ नेपाल रोयल बोटानिक गार्डन एडिनबर्ग युकेका प्रधान सम्पादक डाक्टर मार्क व्याटसनले जलवायु परिवर्तन, बढ्दो शहरीकरण जस्ता कारणहरूले गर्दा वनस्पति तथा जीवजन्तुहरूका जाति प्रजाति लोप हुने क्रम बढ्दै गएको हालको अवस्थामा वनस्पतिहरूको अभिलेखीकरण गरी तयार पारिएको उक्त पुस्तक ज्यादै महत्त्वपूर्ण रहेको विचार व्यक्त गर्नुभएको थियो। Biodiversity is in a crisis. Plants and animal species are facing extinction at an alarming rate, driven to extermination by human expansion, habitat destruction. We lose biodiversity at our peril. The global climate emergency is compounding these issues, driving up temperatures, raising sea levels, upsetting ecological balances, and creating conditions for extreme environmental events such as flooding, heat waves, droughts and fires, and we're all seeing that today. Back in 1979, the Convention on Biological Diversity called on countries to document their plants and understand their the conservation needs and how to use them sustainably. In the face of the biodiversity crisis and the climate emergency, this has never been more important. It's never been more important to complete this documentation. If you don't know which species occur in your area and their characteristics, if you don't know their rarity, whether they may pose threats to native species through invasion, and if you can't identify these species, then how can you prioritize those which to conserve and which ones to control? How can you develop plans to use them sustainably? How to make use of your natural resources? So Plants of Nepal is the latest in a series of comprehensive national and regional checklists of Nepali plants. And it's a significant step forward to completing the documentation of Nepal's natural plant resources. I see this as being part of the broader Flora of Nepal activities. These are all contributing and enabling activities and publications. लगभग 7 वटा रिफरेन्सहरू प्रयोग गरिएको उक्त प्लान्ट्स अफ नेपाल पुस्तकका बारेमा पुस्तकका रिभ्युअर नास्टका प्राज्ञ डाक्टर तीर्थ बहादुर श्रेष्ठले प्रकाश पार्नु भएको थियो। We take pride on this publication because the authors, the publishers, the resources are all Nepalese. Botanical knowledge are generated for the people and the planet because botanists themselves are people. But not all people are botanists. Therefore, the knowledge generated has to be transformed into information for the society of people. And fellow botanists here are best positioned to do that job. Knowledge into information and information into action is the path we have to follow, and that job, I think, must be done by botanists themselves. I venture to say so because the quality of scientific treatments on plant resources stands high in this book, and they are updated to meet the state of arts. When I opened the book, I found user-friendly elements as appendices and indexes, especially on Nepali names of plants in Devanagari alphabets. विमोचन भएको उक्त पुस्तकका विशेषताहरूबारे पुस्तकका मुख्य लेखक प्राध्यापक डाक्टर कृष्ण कुमार श्रेष्ठले प्रकाश पार्नु भएको थियो। It covers plants from the lowland to a highland, from herb to trees, and with the Sustainable Development Goal in 2030, we would like to document all the plant resources of the world, including Nepal. So our intention is to document the angiosperm and gymnosperms which occur in plant. And the main basis of our book is the publication. We have tried to incorporate all the publications from early beginning 1821 to 2021. So that is of 200 years of publication we have incorporated in our publication. So we have nearly 700 references we have used in writing this book. The another basis is the herbarium records. The herbarium specimens which are deposited in National Herbarium and Plant Laboratories, cut in Godavari, then in Natural History Museum London,
Royal Botanic Garden Kew, Royal Botanic Edinburgh, US Smithsonian Institution, and many other herbaria of the world, we have tried to give evidence of occurrence of specimens in Nepal, which are deposited in all over the world herbaria. कार्यक्रममा वनस्पति शास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयकी प्राध्यापक डाक्टर संगीता राज भण्डारीले स्वागत मन्तव्य व्यक्त गर्दै समुद्री सतहबाट 60 मिटर उचाइमा रहेको तराईदेखि 6400 मिटर उचाइसम्ममा पाइने वनस्पतिहरूको अभिलेखीकरण रहेको उक्त पुस्तक महत्त्वपूर्ण रहेको विचार व्यक्त गर्नुभएको थियो। If you look at the present scenario, you see that they have been threatened due to the different purposes like poverty, ecological fragility, environmental instability, improper farming, as well as the unstable management of the natural resources. In this context, to address as well as to to know the situation of plants, at the same time implementing the obligations set by the convention, CDB, and also formulating and implementing the national and provincial legislation, awareness and readiness program, the activities and proper identification of the plant resources is a need. And if you look at the Convention of Nepal 2015, this has adopted the federal democratic system. The constitution has also addressed the biodiversity related issues to be managed by the federal government, provincial government, and also in the local level. So the conservation of biological resources is a major concern for Nepal. Therefore, the sustainable use and management of biological resources is crucial to promote and prosperity of people in Nepal. And the government is keen on research and development with the proper and wise use of its biological resources. But for all these resources, whatever we do, the most important thing is the first is the proper identification of the plants of Nepal or the plants resources. So if you look at a few years back, there are several publications that has come out which can be taken as a reference for the identification. But if you talk about this book, I see that it has a uniqueness because it has been based on the analysis of the taxonomy, literatures, herbarium, records from the early 19th century to the present, and also it has incorporated the several nomenclature changes that has been taking place, and also it gives the status of the plants of Nepal. कार्यक्रममा नास्टका वरिष्ठ वैज्ञानिक अधिकृत एवं उक्त पुस्तकका सहलेखक डाक्टर सन्देश भट्टराईले समापन मन्तव्य व्यक्त गर्दै सबैमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। आशा गरौं फ्लोरा अफ नेपाल ग्रन्थहरू प्रकाशित गर्न उक्त पुस्तक उपयोगी सिद्ध भए फ्लोरा अफ नेपालका 10 वटै ग्रन्थहरू समयमै प्रकाशित हुनेछन्। हाल राजधानी काठमाडौँमा डेङ्गी ज्वरोको प्रकोप बढ्दै गएको छ। डेङ्गी ज्वरो के हो त र यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा। हामी नेपालीमाझ चिरपरिचित डेङ्गु भाइरस फ्ल्याभिभाइरिडी परिवार अन्तर्गत पर्ने आरएनए भाइरस हो। डेङ्गु भाइरस लामखुट्टेका 2 प्रजातिहरू एडिज एजिप्टाई र एडिज एल्बोपिक्टसले एक व्यक्तिबाट अर्कोमा सार्ने गर्दछ। नेपालमा एडिज जातका 55 वटा प्रजाति रहेकोमा यी 2 प्रजाति डेङ्गी संक्रमणका लागि जिम्मेवार छन्। चित्रमा देख्न सक्नुहुन्छ ढाडमा घुमाउरो धारी भएको यो लामखुट्टे एडिज एजिप्टाई हो भने सीधा धारी भएको अर्को लामखुट्टे एडिज एल्बोपिक्टस हो। यिनीहरू लामखुट्टेका अन्य प्रजातिहरूभन्दा फरक अर्थात् सेतो कालो छिर्के मिर्के परेका देखिन्छन्। डेङ्गी ज्वरो फैलाउने भाइरसका 4 वटा प्रकारहरू सेरोटाइप 1, 2, 3 र 4 रहने गर्दछन्। यदि एउटा प्रकारबाट प्रभावित भइसकेको व्यक्तिलाई यी 4 मध्येको कुनै अर्को प्रकारको भाइरसबाट संक्रमित भएको खण्डमा डेङ्गु हेमोरेजिक सिन्ड्रोम तथा डेङ्गु सक सिन्ड्रोममा परिणत हुन सक्दछ। सन् 2004 पछि सन् 2006 मा तराईका 5 जिल्लाहरूमा भेटिएको डेङ्गी ज्वरो पुनः सन् 2010 मा, त्यसैगरी सन् 2013, 2016 र सन्
19मा 7वटै प्रदेशका करिब 50 जिल्लाहरूमा फैलिएको थियो र राजधानी काठमाडौँका विभिन्न स्थानहरूमा समेत डेङ्गु ज्वरोका बिरामीहरू देखा परेका थिए। एडिज एजिप्टाई र एडिज एल्बोपिक्टस लामखुट्टे सफा पानीमा हुर्किने गर्दछन्। प्लास्टिक फलामका कन्टेनर, ड्रम, टिनका बट्टा, फ्याँकिएका टायर, गमला आदिमा पानी परेका बेला पानी जम्मा हुन गई यी लामखुट्टेको राम्रो वासस्थान बन्दछ। एडिज एजिप्टाईले दिउँसोको समयमा टोक्छ भने एडिज एल्बोपिक्टसले बिहान र बेलुकीको समयमा टोक्दछ। डेङ्गी रोग लागेको मानिसलाई अनि स्वस्थ मानिसलाई क्रमशः टोकेर डेङ्गी ज्वरो फैलने गर्दछ। केही वर्ष अगाडिसम्म तराईमा मात्रै देखा पर्ने गरेको डेङ्गु हाल पहाडी तथा हिमाली भेगमा समेत देखा पर्न थालेको अनुसन्धानहरूले देखाएका छन्। डेङ्गु निको पार्ने कुनै ठोस औषधि तथा खोप हालसम्म पनि पत्ता लागिसकेको छैन। यस रोगबाट बच्ने एकमात्र उपाय हो एडिज एजिप्टाई तथा एडिज एल्बोपिक्टसका लाभ्रेको वासस्थान निर्मूल पार्ने र यसको टोकाइबाट बच्ने। रोग लागेको खण्डमा रोगका लक्षण तथा समस्या अनुसार उपचार गर्ने सल्लाह विशेषज्ञहरू दिन्छन्। सामान्य डेङ्गी ज्वरोमा प्रशस्त झोल कुराहरूको सेवन र आरामले केही सातामा नै यो रोग निको हुन्छ। तर रोग प्रतिरोधात्मक शक्ति कम भएका वृद्ध र बालबालिकामा भने बिरामीको अवस्था बिग्रिएर आन्तरिक रक्तस्राव भई बिरामी बेहोस हुने र मृत्यु समेत हुन सक्दछ। तसर्थ डेङ्गु बाहेक लामखुट्टे नियन्त्रणका लागि हानिकारक कीटनाशक विषादी प्रयोग गर्नुभन्दा पनि साधारण उपायहरू जस्तै घर वरिपरि पानी जम्मा हुन नदिने, पानी राखिएका भाँडाहरू ढाकेर राख्ने, झाडीहरू सफा गर्ने, पूरा शरीर ढाक्ने लुगा लगाउने, झुलको प्रयोग गर्ने जस्ता साधारण उपायहरू अपनाएर पनि लामखुट्टेजन्य रोगहरूबाट बच्न सकिन्छ। दर्शकवृन्द, तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अझ अघि बढ्न मद्दत गर्नेछ र यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyantpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।